Hey guys, namaste. Swagat छ मेरो च्यानलमा फेरि पनि. Thank you so much for watching. And if you are them who is watching my channel, welcome. I am a mother of two. My recent child, he is 3 months old, as you can see over there, and my eldest son, he is 4.5 years old. I'm gonna do an unboxing of this Lollipop baby camera monitor, and I'm so excited. And if you're excited, keep on watching the full video. कस्तो राम्रो है प्याकेजिङ, एकदमै स्लिक, एकदमै राम्रो है, एकदमै स्टडी. के रे पार्सल डेलिभरी गर्दाखेरि it doesn't damage anything. ड्यामेज हुँदैन नि त, एकदमै स्टडी, एकदमै स्ट्रङ छ है प्याकेजिङ चाहिँ. ओके, लेट्स डु सम अनबक्सिङ. तपाईहरुले मलाई इन्स्टाग्राममा फलो गर्नु भएको छ भने you have already seen this unboxing video, अनि तपाईहरुले देखिसक्नु भएको छ कस्तो छ भनेर. ट्यान्टिरान, मेरो छोराले मलाई साथ दिदैछ है. Okay, this is how it looks like. It's actually a lollipop. So it comes in 3 different colors: blue, blue, pink, and green. मलाई चाहिँ कस्तो ग्रीन कलर लगाउँ जस्तो लाग्यो, तर at the end I went with this. Okay, so this is how it looks like. Very slick. You can put this camera in 3 different styles. One like so, another one like so, अनि अर्को चाहिँ यस्तो गरेर बेन्ड गरेर हाम्रो त्यो कटमा क्या बेन्ड गरेर राख्ने रे. तर म चाहिँ यसरी राख्छु. हजुर छोरा, यसरी राख्छु. Also you can put it like so. Oh my god, मैले इन्स्टाग्राममा हेर्दाखेरि चाहिँ they were like so many styles, or like so. Oh, that's so cute. I like the fact there is sponge over here. Okay, so this is how it looks like, guys. So cute. And then inside here, it has got some instruction on how to set up the camera. As you can see, you can set up like this. It's the instruction. And then inside over here in the first compartment, we have got a plug, I guess. Yes, a plug. This is a Euro plug, I guess. I know. Ani arko. This one. And then this one. Very helpful. And then over here it has got like a holder if you want to hang this in the ceiling or in the wall. I guess you have to stick this, and then last but not the least, we have got is a cable, I guess. Oh yes, darling, we have got a cable plug. And then we have got some tools as well, like screwdrivers. So helpful. This is very convenient actually. I think it is worth the price. And it has got like a cable rahera yo chhopne kya for health and safety. Anyway, this is the unboxing of Lollipop monitor camera, and म चाहिँ यो अब जोडेर तपाईहरुलाई एकछिनपछि देखाउने छु. अनि I'm gonna set up the app as well, and then I'm gonna show you everything, and I'll be back and do a full in-depth review of it. Okay, till then I'll see you later. Hey guys, day 2. अब चाहिँ Lollipop camera setup गर्न आटेको. I'm not a gadget person, that's why I've got a little assistant over here. Hi Zina. Hi. Hello. What's up? So she's gonna help me to set up this good old modern version camera. एकदम छिटो बोल्छ होला यो मान्छे पनि. छिटै बोल्छ. यो ए ओके. So त्यहाँनिर मेन्यु छ. Menu. Oh my god. Lollipop with clip रे. Oh yeah, there is clip as well. Stick lollipop onto the round. ए यसरी गर्ने रहेछ हैन यो. Oh, so interesting. के? Peel रे. Peel and stick the cable holders. Cable holders पनि रहेछ. ए यो
क्रिबमा के यसरी पिल गर्ने टाल्ने अनि यो लाइन छ नि यता ए त्यहाँ हाल्ने 2-3 वटा छ त्यसको लागि यो चाहिँ के रहेछ त्यो चाहिँ त्यो भित्तामा टास्नु भयो नि Yeah. Nice. Lollipop. Need help? That's it? अरु खोइ त एप डाउन गर्नुपर्छ होला यहाँ छ क्युआर कोड स्क्यान गर्नुपर्छ हैन Maybe that's why. Hello, big boy. सो मैले चाहिँ यो क्युआर कोड स्क्यान गरेर यो एप निस्क्यो हैन सो कुल सो यो एप डाउनलोड गर्न आँटेको जब एप डाउनलोड भयो Lock and open. के रे यस्तो लक चार्ज के रे त्यो भन्ने कस्तो ह्यान्डी है त्यो निकालेर अर्को ठाउँमा चलाउँदा पनि हुन्छ होला हैन कुन चाहिँ ए यो अनि यो चाहिँ के यो चाहिँ युरो क्या है ए हैन अमेरिका अमेरिका हो यो युरोपमा नि हो र प्यारिसहरूमा पनि यही हो क्या भेनिसहरूमा या cuz most countryमा त यस्तै हुन्छ I mean मगाकोमा त यस्तै थियो नाइस 2 plugs प्यारिस जाँदा चाहिँ यस्तो भेनिसहरूमा यस्तो चलाएको थियो क्या हामीले सो यो चाहिँ चाहिँदैन हैन अहिले हजुर ए त्यसै के हो त्यो चाहिँ म्याग्नेट के त खै trying to figure it out मैले हिँड्नु मैले लाग्यो मैले तिमी हिँड्नु मैले लाग्यो म्याग्नेट भनेर उसले टालेको थियो एकदम यो एप डाउनलोड भयो यो एपमा चाहिँ के गर्ने हो साइन अप गर्नुपर्ने रहेछ हैन एभ्रिथिङमा साइन अप म्यान नो अफेन्स पेन थ्याङ्क यू तपाईँ कस्तो ल साइन गर्यो अब यो के गर्नुपर्ने ल वाइफाई जोड्नुपर्छ होला हैन यस्तो दिमाग खराब लाग्छ क्या भेरिफाई बाबु आम भेरिफाई गरेँ हजुर हेर न यो टुल्सहरू पनि पाएको क्या स्क्रुहरू तपाईँले चाहिँ कतापट्टि हाल्नु उता क्रिपमा उता हाल्नु पर्ला ओभर देयर बाबु यता हुन्छ नि त हैन अनि उ यहाँ हाल्नु पर्ला हैन ओके वी गोना सेट प्लग द क्यामेरा नाउ त्यो यो स्टिकर वाला त चलाउने कि नचलाउने नचलाउने होला कस्तो अनोइङ खालको के नि छिटो यता ल्याउ न गुड जब थ्याङ्क यू बेसिकली यो वायर चाहिँ यतापट्टि रहेछ अब यो कनेक्ट गर्ने ल भयो अब त्यहाँ प्लग तल छ जिना भ्याउँछ लामो छ लामो त ए लामो छ रहेछ ओ अन भयो जिप भयो ओके अन हुँदैछ अब म ब्लड स्वेट एन्ड टियर्स भयो यति जोड्नु भने है छोरा गाह्रै छ हेर न सुत्यो के कता हरियो त बोलेन त त्यो क्यामेरा चाहिँ किन भएन यो त कनेक्टेड भयो त्यो तार लुज भयो कि पछाडिको So we just clipped it. We just wrapped. We didn't use the clip. अघि त क्लिप हाल्दाखेरि चाहिँ खसेको भयो द्याट्स वाइ Yeah. So इट्स मोर स्टडी अब एपमा गएर हेरौँ द क्यामेरा हामीलाई पो हेरिरहेको छ त्यो क्यामेराले त on भयो? भयो Thank God. Where baby? I can see the baby. Yeah, I can see the baby. Oh wow. Yeah. It अनि निकै wide हुँदो रहेछ के हो यो साउन्ड अबे प्ले गर्ने के त्यो आइथ्यो मैले सबै स्किप गरेँ हजुरलाई अनि लाइक साउन्ड आउने अनि म्युट बेबीको साउन्ड सुन्ने पनि थियो खै ल गर त के छ अरे आज छोरा
सो कुल यहाँबाट साउन्ड पनि आउँदो रहेछ त अनि भोल्युम कति सानो आई मिन लाउड गर्ने हुन्छ होला यो त यो के हो ओ या यतिको ठिक छ हाई तपाईँलाई गीत पनि रहेछ है अब अरू के हेरेछ अप्सन म्युजिक टाइप अफ म्युजिक टु प्ले रुयो भने इट्स रुयो आई थिङ्क दिस इज द साउन्ड रुयो भने योभन्दा माथि गयो भने हो कि यो ग्रिन चाहिँ के हो सेटअप रे सेन्सर न आई थिङ्क मिल्छ होला यति के हो त्यो टेम्परेचर ल सुताउँछु न सुत्ने बेला भएको अब म सन्देशलाई सुताउँछु सो फार आइम डन विथ द क्यामेरा सेटअप एन्ड अनबक्सिङ थ्याङ्क यू जिना यो त्यो हुन्छ नि फ्रिक्वेसन जस्तै ऊ यो भन्दा धेरै भयो भने नोइज अलर्ट आउँछ क्या तपाईँको फोनमा ए लाउड भयो नि त बेबी अनि नोइज अलर्ट आयो नोटिफिकेसन जस्तै टिङ आउँछ टिङ माथि त खोइ यहाँ त भएन बट ओके आई थिङ्क यहाँ चाहिँ आउँदो रहेछ ओके सो तपाईँहरूलाई पनि ललिपप बेबी क्यामेरा किन्नु मन छ भने इट्स गन बी इन द लिङ्क डाउन बिलो एन्ड डोन्ट फर्गेट टु युज माई कुपन कोड फर एक्स्ट्रा डिस्काउन्ट आजको लागि यति नै हो Thank you so much, Lollipop Camera, for sponsoring us this beautiful camera. Yay. Bye-bye. Review will be next in few months or few weeks time, okay? Bye.